नमस्कार सबैलाई। आज म तपाईहरुलाई हाई कोलेस्ट्रोल अर्थात् रगतमा बोसोको मात्रा बढी भएमा के कस्ता समस्याहरू देखा पर्दछन् भन्ने कुरामा जानकारी दिन गइरहेको छु। योभन्दा पहिले पनि मैले अन्य दीर्घकालीन समस्या जस्तै हाइपरटेन्सन, डायबिटिज, थाइराइड सम्बन्धी जानकारी दिने अवसर पाएको थिएँ। आजको मेरो मुख्य विषय भनेको हाई कोलेस्ट्रोल भएका व्यक्तिहरूमा चाहिँ के कस्ता समस्याहरू देखा पर्दछन् र यो कोलेस्ट्रोल बढी भए पछाडि खानपानमा चाहिँ कस्तो खानेकुराहरू खाने, कस्तो खानेकुरा नखाने, त्यसैगरी कस्ता व्यक्तिहरूले औषधिको प्रयोग गर्ने र औषधि प्रयोग गरिसके पछाडि कति समयसम्म प्रयोग गर्ने भन्ने कुरामा नै मुख्य फोकस रहनेछ। कोलेस्ट्रोल हाम्रो शरीरलाई आवश्यक पर्ने एकदम प्रमुख तत्त्व हो। जसरी हाम्रो शरीरलाई चाहिँ सुगरको आवश्यकता पर्दछ, त्यसैगरी कोलेस्ट्रोलको पनि हाम्रो शरीरमा चाहिँ एउटा प्रमुख भूमिका हुन रहन्छ। जस्तो कि यसले विशेष गरेर चाहिँ हाम्रो शरीरमा चाहिँ रगतमा प्रोटिनहरूलाई चाहिँ शरीरका मुख्य अङ्गहरूमा पुर्याउन मद्दत पुर्याउँछ। त्यसैगरी यसले विभिन्न प्रकारका हर्मोनहरू, विशेष गरेर स्टेरोइड हर्मोनहरू बनाउनलाई चाहिँ महत्त्वपूर्ण भूमिका खेल्दछ र स्टेरोइड हर्मोन हाम्रो शरीरलाई आवश्यक पर्ने एकदम महत्त्वपूर्ण तत्त्वहरू हो। कोलेस्ट्रोलको मात्रा यदि शरीरमा चाहिने भन्दा बढी भएमा त्यसले विभिन्न प्रकारका दीर्घकालीन समस्याहरू गराउँछ, जसको बारेमा आज म मुख्य रूपमा चाहिँ चर्चा गर्नेछु। रगतमा कोलेस्ट्रोलको मात्रा बढ्दै गएमा विशेष गरेर चाहिँ रक्तनलीहरूको भित्री तहमा चाहिँ कोलेस्ट्रोल जम्मा हुँदै जान्छ, जसलाई मेडिकल भाषामा प्लाक भनिन्छ र त्यसले गर्दाखेरि चाहिँ रक्तनलीहरू बिस्तारै साँघुरो हुँदै जान्छ र यसले रगत प्रवाहमा बाधा पुर्याउँछ। यदि शरीरको मुख्य अङ्गहरू जस्तै मुटुमा चाहिँ रगत प्रवाहमा समस्या भयो भनेदेखि त्यसले चाहिँ हार्ट अट्याक गराउन सक्छ भनेदेखि, यदि टाउकोमा चाहिँ रगत प्रवाह कमी भएमा त्यसले स्ट्रोक अर्थात् प्यारालाइसिस गराउन सक्छ। त्यसैगरी यो खुट्टाको नसाहरूमा चाहिँ रगत प्रवाह कम भएमा त्यसलाई हामी पेरिफेरल आर्टेरियल डिजिज भन्छौँ। यो समस्या हुँदाखेरि चाहिँ विशेष गरेर चाहिँ पाइला चालिसके पछाडि अर्थात् हिन्डुल गरे पछाडि चाहिँ खुट्टाको मांसपेशीहरू दुख्ने समस्या हुन्छ र आराम गरे पछाडि चाहिँ यो दुखाइ कम हुन्छ, जसलाई चाहिँ पेरिफेरल आर्टेरियल डिजिज भनिन्छ। र विशेष गरेर यी तीनटा मुख्य जटिलताहरू चाहिँ हाई कोलेस्ट्रोल भयो भने हुनसक्छ। त्यसैले पनि यो कोलेस्ट्रोल बढी भएका अवस्थामा चाहिँ कोलेस्ट्रोललाई उपचार गरेर चाहिँ यसलाई चाहिँ नियन्त्रण गर्नु एकदमै आवश्यक हुन्छ। कोलेस्ट्रोल जाँच गर्नको लागि रगतमा लिपिड प्रोफाइलको प्यानल हामी गर्छौँ। यस अन्तर्गत विशेष गरेर चाहिँ 4 प्रकारका चिजहरू हेरिन्छ। एउटा भनेको चाहिँ टोटल कोलेस्ट्रोल हो र यसको मात्रा रगतमा 200 भन्दा कम हुनुपर्दछ। त्यसैगरी अर्को कोलेस्ट्रोल भनेको चाहिँ एलडिएल कोलेस्ट्रोल हो, जसलाई लो डेन्सिटी लिपोप्रोटिन भनिन्छ र यो चाहिँ नराम्रो किसिमको कोलेस्ट्रोल हो। यसको मात्रा आइडियल्ली 100 भन्दा कम हुनुपर्दछ। त्यसैगरी अर्को कोलेस्ट्रोल भनेको यो एचडिएल कोलेस्ट्रोल हो, जसलाई हामी चाहिँ गुड कोलेस्ट्रोल भन्छौँ र यसको मात्रा रगतमा 40 वा त्योभन्दा बढी हुनुपर्दछ। र त्यसैगरी यो तीनटा कोलेस्ट्रोल बाहेक अर्को एउटा चाहिँ लिपिड पनि छ, त्यो चाहिँ ट्राइग्लिसराइड हो। यो ट्राइग्लिसराइडको मात्रा चाहिँ नर्मली रगतमा 150 भन्दा कम हुनुपर्दछ। लिपिड प्रोफाइल जाँच गर्नको लागि खाली पेटमा वा खाना खाए पछाडि हामी जाँच गर्न सक्छौँ। तर यसमा एउटा भन्न मन लागेको कुरा के छ भन्दाखेरि खाना खाए पछाडि चाहिँ लिपिड जाँच गरेर हेर्दाखेरि चाहिँ रगतमा ट्राइग्लिसराइडको मात्रा बढी देखिन सक्छ। त्यसले गर्दाखेरि यदि यो ट्राइग्लिसराइडको मात्रा बढी देखिएमा पुनः खाली पेटमा चाहिँ रगतको जाँच गरेर हेर्नुपर्ने हुन्छ। त्यसैले पनि ट्रेडिसनल्ली हामी खाली पेटमा कम्तीमा 8 घण्टाको खाली पेट पछाडि चाहिँ यो लिपिड प्रोफाइलको जाँच गरेर हेर्दछौँ। त्यस्तै कस्ता व्यक्तिहरूले लिपिड प्रोफाइलको जाँच गरेर हेर्ने भन्ने कुरा छ। यसमा चाहिँ विशेष गरेर यदि कसैको उमेर 20 वर्ष वा त्योभन्दा बढी भइसकेको छ भनेदेखि एकपटक चाहिँ लिपिडको जाँच गरेर हेर्नुपर्दछ र यदि लिपिडको मात्रा नर्मल देखियो भनेदेखि चाहिँ त्यसको प्रत्येक 5-5 वर्षमा चाहिँ यो जाँच चाहिँ दोहोऱ्याउनु पर्दछ। त्यसैगरी अन्य स्पेशल पपुलेसनहरू जस्तै यदि तपाईँलाई डायबिटिज छ या तपाईँलाई हाइपरटेन्सन देखिएको छ या त्यसैगरी थाइरोइडको समस्या देखिएको छ भने पनि यो लिपिडको जाँच गरेर हेर्नुपर्दछ। त्यसैगरी यदि तपाईँ धुम्रपान गर्नुहुन्छ या अत्याधिक मात्रामा चाहिँ अल्कोहलको सेवन गर्नुहुन्छ भनेदेखि पनि त्यस्तो अवस्थामा चाहिँ लिपिडको चाहिँ जाँच गरेर हेर्नु होला। त्यसैगरी यदि कसैलाई स्ट्रोक वा प्यारालाइसिस भइसकेको छ, त्यसैगरी हार्ट अट्याक भइसकेको छ या किडनीको समस्या देखिएको छ भने पनि त्यस्ता व्यक्तिहरूले चाहिँ लिपिड प्रोफाइल चाहिँ जाँच गरेर हेर्नुपर्दछ। अब कुरा गरौँ कस्ता व्यक्तिहरूले कोलेस्ट्रोलको औषधि उपचार सुरु गर्ने भन्ने कुरा। विशेष गरेर यदि तपाईँ जोखिम वर्गमा पर्नुहुन्छ, यो भन्नुको मतलब चाहिँ यदि तपाईँलाई डायबिटिज देखिएको छ, यसैगरी तपाईँको प्रेसर चाहिँ एकदमै बढी छ र तपाईँलाई कोलेस्ट्रोल हाई देखिएको छ, त्यसैगरी यदि तपाईँको कोलेस्ट्रोल जाँच गरेर हेर्दाखेरि सुरुमै एकदमै बढी छ, भन्नुको मतलब चाहिँ टोटल कोलेस्ट्रोल चाहिँ 310 वा त्योभन्दा बढी छ र एलडिएल कोलेस्ट्रोल चाहिँ 190 वा त्योभन्दा बढी छ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा चाहिँ औषधि चाहिँ सेवन गर्नुपर्दछ। त्यसैगरी यदि परिवारमा कसैलाई चाहिँ कोलेस्ट्रोल हाई हुने समस्या छ, जसलाई हामी फ्यामिलियल हाइपर कोलेस्टेरोलेमिया भन्छौँ,
र तपाईँको पनि कोलेस्ट्रोल हाई छ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा चाहिँ यो कोलेस्ट्रोलको औषधि चाहिँ खानु नै पर्ने हुन्छ। त्यसै गरी यदि तपाईँलाई पहिला चाहिँ प्यारालाइसिस भइसकेको छ या हार्ट एट्याक भइसकेको छ वा त्यसै गरी किडनीको समस्या देखिसकेको छ भने पनि त्यस्तो अवस्थामा चाहिँ अनिवार्य रूपमा कोलेस्ट्रोलको औषधि चाहिँ तपाईँले खानुपर्दछ। र अब कुरा गरौँ औषधि सेवन गरिसके पछाडि औषधि चाहिँ कहिलेसम्म खाने, औषधि खाएर बन्द गर्न मिल्छ कि मिल्दैन, या औषधि जीवनभर खानुपर्छ कि पर्दैन भन्ने कुरा यो भिडियो मार्फत म सबैलाई यो कुरा जानकारी गराउन चाहन्छु। यदि तपाईँ जोखिम वर्गमा पर्नुहुन्छ भनेदेखि तपाईँले औषधि चाहिँ नियमित रूपमा जीवनभर नै खानुपर्ने हुन्छ। र यो हामी सबैले बुझ्नुपर्ने कुरा के छ भनेदेखि चाहिँ यो कोलेस्ट्रोलको औषधिको एउटा मुख्य उद्देश्य भनेको चाहिँ भविष्यमा चाहिँ प्यारालाइसिस नहोस् या त्यसै गरी हार्ट एट्याक नहोस् भन्नको लागि हो। त्यसैले गर्दाखेरि पनि तपाईँले औषधि सेवन गरिसके पछाडि चाहिँ कोलेस्ट्रोल अभियसली कम हुन्छ र कोलेस्ट्रोल कम भइसके पछाडि धेरैसो बिरामीहरूले नि यही गुनासो गर्नुहुन्छ कि अब म औषधि खाँदिनँ, मेरो नर्मल भइसक्यो भन्नुहुन्छ। तर म यो भिडियो मार्फत सबैलाई पुनः जानकारी गराउन चाहन्छु, यदि तपाईँको कोलेस्ट्रोल नर्मल आइसकेको छ या अर्थात् टार्गेट कोलेस्ट्रोल लेभल पुगिसकेको छ भनेदेखि पनि तपाईँले चाहिँ औषधि चाहिँ नियमित रूपमा सेवन गर्नुपर्छ यदि तपाईँ जोखिम वर्गमा पर्नुहुन्छ भनेदेखि। तर यदि तपाईँ चाहिँ कम जोखिम वर्गमा पर्नुहुन्छ वा तपाईँको हार्ट एट्याक वा प्यारालाइसिस हुन सक्ने सम्भावना एकदमै कम छ भनेदेखि त्यस्तो अवस्थामा आफ्नो जीवनशैली परिवर्तन मात्रै गरेर चाहिँ औषधि चाहिँ बन्द पनि गर्न सकिन्छ। तर यो नितान्त रूपमा चाहिँ चिकित्सकको सल्लाह अनुसारै गर्नुपर्दछ। तर तपाईँ जोखिम वर्गमा पर्नुहुन्छ भनेदेखि र तपाईँको कोलेस्ट्रोलको लेभल नर्मल आइसके पछाडि पनि औषधि चाहिँ नियमित रूपमा खाँदै गर्नुहोला र कोलेस्ट्रोलको चाहिँ नियमित रूपमा चाहिँ जाँच गर्नुहोला। यसको उपचार विशेष गरेर हामी दुई प्रकारले गर्दछौँ। पहिलो भनेको जीवनशैली परिवर्तन हो भनेदेखि दोस्रो औषधि उपचार हो। औषधि उपचार सम्बन्धी अघि मैले केही जानकारी गराइसकेको छु। अब म विशेष रूपमा चाहिँ जीवनशैली परिवर्तन सम्बन्धी चाहिँ केही कुरा चाहिँ अब गर्न गइरहेको छु। विशेष गरेर जीवनशैली अन्तर्गत चाहिँ हामीले खाने खानपान र हामीले गर्ने चाहिँ नियमित रूपमा गर्ने चाहिँ व्यायाम, यी दुई कुराहरू पर्दछन्। र सबैजना हाई कोलेस्ट्रोल भएका व्यक्तिहरू र इभन तपाईँलाई कोलेस्ट्रोल छैन भने पनि दैनिक रूपमा 30 मिनट चाहिँ पसिना आउने गरेर आफ्नो शरीर र उमेरले सुहाउँदो किसिमको चाहिँ एक्सर्साइज गर्नुपर्दछ। विशेष गरेर यङ मान्छेहरूले दौडिने, उफ्रिने, त्यसै गरी साइक्लिङ गर्ने वा डोरी खेल्ने जस्ता क्रियाकलापहरू गर्न सक्नुहुन्छ भनेदेखि अलिकति वृद्धहरूले चाहिँ हिडुल गर्न सक्नुहुन्छ। त्यसै गरी यदि तपाईँको ओजन चाहिँ बढी छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ आफ्नो ओजनलाई चाहिँ कन्ट्रोलमा ल्याउनु पर्दछ। यदि तपाईँले ओजनलाई घटाउनु भयो भनेदेखि चाहिँ तपाईँको कोलेस्ट्रोलमा चाहिँ सुधार आउँदछ। विशेष गरेर चाहिँ यदि तपाईँको ओजन चाहिँ कम गर्नुभयो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ एचडिएल कोलेस्ट्रोल अर्थात् भनौँ गुड कोलेस्ट्रोलको चाहिँ मात्रा चाहिँ बढ्न जान्छ र यसले गर्दाखेरि चाहिँ शरीरमा चाहिँ फाइदा हुन पुग्दछ। त्यस्तै खानपान अन्तर्गत चाहिँ विशेष गरेर चाहिँ यो मासुजन्य चिजहरूले चाहिँ कोलेस्ट्रोललाई चाहिँ प्रत्यक्ष रूपमा बढाउँछ। विशेष गरेर चाहिँ मासुमा चाहिँ स्याचुरेटेड फ्याट बढी हुन्छ। यो स्याचुरेटेड फ्याटले चाहिँ यो एलडिएल कोलेस्ट्रोल अर्थात् ब्याड कोलेस्ट्रोललाई बढाउँछ र यसले चाहिँ गर्दाखेरि चाहिँ रगतमा चाहिँ बोसोको मात्रा बढी हुन जान्छ। त्यसैले पनि मासु खाँदाखेरि चाहिँ हामी लिन मिट भन्छौँ। यसको मतलब चाहिँ आँखाले देखिने किसिम जति पनि बोसो हुन्छ त्यो बोसो निकालेर फाल्ने र त्यस्तै छाला पनि निकालेर फाल्ने र जति पनि मासुको भाग रहन्छ त्यसलाई चाहिँ हामी लिन मिट भन्छौँ। र त्यो मासु खान मिल्छ र त्यो पनि अब धेरै मात्रामा खान मिल्दैन। यो हप्तामा 1 देखि 2 पटकसम्म भन्दा बढ्ता नखाने। त्यसै गरी यो माछा र मासु मध्ये चाहिँ माछा चाहिँ कोलेस्ट्रोलको लागि चाहिँ अलि राम्रो मानिन्छ। तर माछा खाँदाखेरि चाहिँ केही कुराहरूमा सावधानी अपनाउनु पर्दछ। जस्तै कि डिप फ्राई गरेर नखाने, माछा खाँदाखेरि चाहिँ सामान्य तरिकाले पकाएर खानुभयो भनेदेखि यसले चाहिँ रगतमा चाहिँ राम्रो कोलेस्ट्रोलको मात्रालाई बढाउँछ। त्यस्तै मासुको विकल्पको रूपमा यो सोया बेस्ड प्रोडक्टहरू भन्छौँ, जस्तै कि यो टोफुहरू भयो र त्यस्तै सोय चङ्क जसलाई हामी सामान्य भाषामा मस्यौरा भन्छौँ, जुन भटमासबाट बनेको हुन्छ र त्यस्ता चिजहरू पनि खान सकिन्छ। यो चाहिँ यो प्रोटिनको एकदम राम्रो स्रोत हो र यसले चाहिँ यो कोलेस्ट्रोललाई पनि त्यो धेरै मात्रामा बढाउँदैन। र त्यसैले पनि यदि तपाईँले मासु खानुहुन्न भनेदेखि मासुको विकल्पको रूपमा चाहिँ तपाईँले यो सोया बेस्ड प्रोडक्टहरू खाँदाखेरि चाहिँ राम्रो हुन्छ। त्यस्तै कोलेस्ट्रोल बढाउने अर्को एउटा प्रमुख चिज भनेको दुध वा दुधबाट बनेका परिकारहरू जस्तै पनिर, घिउ, चिज जस्ता चिजहरू हुन् र यसको सेवन पनि अलिक कम मात्रामा गर्नुपर्दछ।
त्यसैगरी दुध खाँदाखेरि केही कुराहरुमा सावधानी चाहिँ अपनाउनु पर्दछ। जस्तै दुधमा चाहिँ जति पनि तर हुन्छ त्यो तरलाई हामीले निकालेर खायौं भनेदेखि चाहिँ त्यसले चाहिँ स्वास्थ्यको लागि चाहिँ अलिकति फाइदाजनक हुन्छ र कोलेस्ट्रोल बढी मात्रामा चाहिँ बढ्न पाउँदैन। यो अहिले बजारमा चाहिँ हामी स्किम्ड मिल्क भनेर पाउँछौं जुन सबैको लागि चाहिँ सम्भव हुँदैन र हामीले घरमा पनि यो स्किम्ड मिल्क जस्तै तरिकाले चाहिँ दुधलाई चाहिँ बनाउन सक्छौं। जस्तै कि दुध तताइसके पछाडी त्यसलाई चाहिँ सेलाउने र सेलाइसके पछाडी जति पनि तर रहन्छ त्यसलाई चाहिँ निकाल्ने र जति पनि दुध बाँकी रहन्छ त्यो दुध भनेको चाहिँ यो फ्याट कम भएको दुध हो जसलाई हामी लो फ्याट मिल्क भन्छौं र त्यो दुध सेवन गर्दाखेरि यसले शरीरमा त्यति मात्रामा चाहिँ कोलेस्ट्रोललाई बढाउँदैन। त्यसैगरी दही पनि खान मिल्छ तर दही खाँदाखेरि तर निकालेको दुधबाट बनाएको दही चाहिँ खानु पर्दछ र त्यसैगरी हामीले यो घिउ या बटरको सट्टामा चाहिँ यो प्लान्ट सोर्स भएका बटरहरू जस्तै पिनट बटरहरू खान सक्छौं। त्यसले चाहिँ कोलेस्ट्रोललाई त्यति धेरै मात्रामा बढाउँदैन। त्यसैगरी बोसो बढाउनको लागि चाहिँ चिल्लो खानेकुरा बाहेक कार्बोहाइड्रेटयुक्त खानेकुराहरू जस्तै गुलियो चिजहरू, गुलियो मिठाई, चिनी जस्ता चिजहरूले पनि यो लिपिडलाई बढाउन सक्छ। यसमा लिपिडमा चाहिँ विशेष गरेर ट्राइग्लिसराइडको मात्रा चाहिँ यो कार्बोहाइड्रेटले बढाउन सक्छ। त्यसैगरी यो गुलियो पेय पदार्थहरूले पनि ट्राइग्लिसराइडको मात्रा बढाउन सक्छ र खानेकुरामा यस्ता चिजहरूलाई चाहिँ सकेसम्म नखाने या खाने परे पनि एकदमै कम मात्रामा खानु पर्दछ। त्यस्तै खानेकुराहरुमा चाहिँ अब विशेष गरेर फाइबरयुक्त खानेकुराहरू जस्तै फलफुलहरू, त्यसैगरी सागसब्जी, हरियो चिजहरू चाहिँ प्रशस्त मात्रामा खानुपर्छ। त्यसैगरी यो ड्राई फ्रुटहरू पनि हामी खान सक्छौं। यसमा चाहिँ रेसादार चिजहरू हुन्छ जसले चाहिँ कोलेस्ट्रोल विशेष गरेर चाहिँ एलडिएल कोलेस्ट्रोललाई चाहिँ घटाउनलाई चाहिँ मद्दत पुर्याउँछ। त्यसैगरी यदि तपाईले अल्कोहल सेवन गर्नुहुन्छ भनेदेखि त्यसलाई नि पूर्ण रूपमा बन्द गर्नुपर्दछ। त्यसैगरी तपाईले चाहिँ धूम्रपान गर्नुहुन्छ भनेदेखि पनि त्यसलाई चाहिँ आजैबाट चाहिँ त्याग्नुहोस्। यदि तपाईले धूम्रपान गरिरहनु भएको छ र तपाईको कोलेस्ट्रोल बढी छ भनेदेखि तपाईलाई हृदयघात वा मस्तिष्कघात हुन सक्ने सम्भावना एकदमै बढी हुन्छ र तपाईले यदि धूम्रपान छोड्नु भयो भनेदेखि चाहिँ यो सम्भावना एकदमै कम हुन्छ र विशेष गरेर चाहिँ तपाईको एचडिएल कोलेस्ट्रोल पनि बढ्न जान्छ। त्यसैले पनि सबैजना दर्शकहरूलाई म यो कुरा फेरि पनि भन्न चाहन्छु कि यदि तपाईले धूम्रपान गरिरहनु भएको छ भनेदेखि तपाईले चाहिँ यसलाई चाहिँ आजै त्याग्नु होला। आशा छ यो भिडियोले तपाईलाई कोलेस्ट्रोल सम्बन्धी केही जानकारी प्राप्त भयो होला र यस कोलेस्ट्रोल सम्बन्धी कुनै पनि जानकारी भएमा तल कमेन्ट गर्न नभुल्नु होला। तपाईका ती कमेन्टहरूलाई म रिप्लाई गर्ने कोसिस गर्नेछु वा आगामी भिडियोहरुमा चाहिँ समेट्ने कोसिस गर्नेछु। धन्यवाद।